बस्दा शोभा चटैला शुभो पेटभित्र शिवरूप रचेर प्रभुजी गर्दैछु पूजा नाथको मनले नै सरदम रचेर प्रभुजीको पूजा म गर्छु अनि गर्दैछु मनले पूजा प्रभुजीको मुक्ति मिलोस् लौ भनी सिंहासन सुनको बनाई मनले राख्दछु ए नाथ बिमो हिमालदेखि बगिआएको जलले स्नानै गराउँछु प्रभु रत्नैका गाना समर्पण गरी ब्रस्तै लगायोरी श्रीखण्डे घोटेर लगाइदिँदैछु चन्दन त्रिपुण्डा गरी बेलका पात र जय चापका फुलहरू फेरि मनले रची बेसरी चिनी दुध र दही घिउ र महको पञ्चामृत ठीक गरी पकवान आदि फलादि वस्तुहरूको प्रसाद बनायोरी दुवाई धूप सुगन्धि धूपहरूको दिएर बास्नानी भोक लाएर प्रसाद चढाई फलफुल र पानी र ताम्बलनी नाचगान आदि भजन गरी प्रभुजीको गर्दैछु जागरण पनि बत्ती बालेर कपुरको मनले भन्दैछु फेरि आरती छाता चमर्पण कहाँ कि प्रभुलाई दिएर पूजा गरी बिना मेरी मृदङ्ग आदि डमरू बाजा बजाइवरी यो मेरो मानसिक पूजा प्रभुजीले लिदिनु होला लौ भनी साष्टाङ्गी दण्डवत गरेर प्रभुजीको गर्दैछु स्तुति पनि मेरो मन प्रभुमा सधैँ रहिरहोस् भन्दै ढोक्छु अनि आत्मा हौ तिमी बुद्धि हुन् पार्वती प्राणै हुन् तिम्रा गण देह मन्दिर हो समस्त विषय हो पूजा फेरि पनि निन्द्रा हो ओ समाधि फेरि पनि जो घुमफिर गर्नु अनि श्रोतै बोल्नु हो समस्त कर्मै आराधना हो भनी हातै र पाउ र बोली फेरि मनले आँखा र कानले अनि जानी फेरि नजानी भएको अपराधमा फै त पाउ भनी